हेलो साथीहरु, सन्चै हुनुहुन्छ? वेलकम ब्याक टु माई किचन डायरीज। आज मैले धेरै पछि एउटा नयाँ भिडियो लिएर आएको छु। दसैँ पनि लागिसक्यो, त्यही भएर मैले चाहिँ दसैँको लागि भनेर फुरनदाना बनाउँदै छु। यो चाहिँ आफ्नै गमलामा फलेको खुर्सानी हो। खुर्सानीको म यो डाँठहरू चाहिँ फाल्छु। अदुवालाई चाहिँ मसिनोसँग काट्नुपर्छ। लिएर मैले पहिला यसलाई तास्छु अनि मसिनोसँग चिरा बनाउँछु। अदुवा चाहिँ हाल्यो भने एकदम मिठो स्मेल आउँछ फुरनदानामा। यहाँ फुरनदानाको लागि अदुवा काटेर तयार गरेँ। यो चाहिँ काँचो बदाम, यसलाई म भुट्छु। त्यसपछि यो सुकेको खुर्सानी भयो अनि यो पापड म तार्छु। यो चाहिँ ताइचिन चिउरा हो, यसको बनाउँदैछु म फुरनदाना। यसको राम्रो बन्छ। फुरनदाना बनाउँदा चाहिँ तेल चाहिँ मजाले ताप्नुपर्छ, नभए बन्दैन। पहिला मैले सुरुमा एकचोटि बनाउँदाखेरि तेल नतातेको भएर सुरुचोटिको बनेको थिएन। त्यही भएर तेल चाहिँ एकदम मजाले ताप्नुपर्छ अनि यसको मजाले राम्रो बन्छ। बनेर तयार भयो। मैले चाहिँ बट्टामा पनि राखिदिएँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो मन परेमा एउटा लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि यस्तै भिडियोको साथ आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई। थ्याङ्क यू फर वाचिङ।